रवि लामिछानेको नागरिकता विवादमा सर्वोच्च अदालतले दियो आदेश। रवि लामिछानेको सांसद पद खारेज, उपप्रधानमन्त्री तथा गृहमन्त्रीको पद पनि गयो। रवि लामिछानेले चाहेमा तत्कालै पाउनेछन् नेपाली नागरिकताको प्रमाणपत्र। रवि लामिछानेलाई प्रश्न सोद्धा भने म अनागरिक हुँ, कुनै प्रश्नको जवाफ छैन। रवि लामिछानेको नागरिकताको फैसला पद नरहे पनि राष्ट्रिय स्वतन्त्र पार्टी भने रहने। सर्वोच्चको फैसलापछि रवि लामिछानेले बुझाए प्रधानमन्त्री समक्ष राजीनामा। रवि लामिछानेको पद गए पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले रोक्यो आजदेखि सबै कार्यक्रम। रविबारे सर्वोच्चको फैसला हर्क साम्पाङले दिए दुईवटा प्रतिक्रिया। के भने त रविबारे हर्क साम्पाङले यसको बारेमा पुरै जानकारी। रविको प्रशंसामा सीके राउतको कमब्याक हिरो भन्दै प्रतिक्रिया। डाक्टर गोविन्द केसीको हिजो मुद्दा सडकबाट उठाए, अब सदनबाट उठाउँछु भन्दै स्वास्थ्य राज्यमन्त्री डाक्टर तोसीमा कार्कीको स्पष्टोक्ति। जस्तो सुकै रोगको उपचार नेपालमै गर्ने व्यवस्था गराउँछु भन्दै स्वास्थ्य मन्त्री पदम गिरीको भनाई। राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने माओवादीको निर्णय। विप्लवले पार्टी एकता गर्न आनाकानी गरेको माओवादीको बैठकमा उपाध्यक्ष कृष्ण बहादुर महराको ब्रिफिङ। राष्ट्रिय सभाको उपाध्यक्षको चुनाव आगामी माघको 23 गते हुने। यति विमान दुर्घटनास्थलमा श्रद्धाञ्जली सभा, पूजापाठ र प्रार्थना गरियो। आइकाओका मापदण्ड पूर्ण रूपमा पालना नगर्दा हवाई दुर्घटना बढेको निष्कर्ष। उत्तर पुस्तिका साटेको फोटो खिच्ने कर्मचारीलाई त्रिवीले गरेको कारवाही सूचना आयोगले उल्ट्यायो। रेस्टुरेन्टहरूको बिलबाट हट्ने 10% सेवा शुल्क मेनुमा सर्न सक्ने। लोकदोहोरी गायक भीम पौडेलको निधन, पोखरामा अन्त्येष्टि। मायाखोला हाइड्रो पावरको आइपिओ खुल्यो। माघको 22 गतेदेखि बीपीडब्ल्यू लघुवित्तले पनि आइपिओ निष्कासन गर्दै कसले आवेदन दिन सक्छन् त यसको बारेमा पुरै जानकारी। अनमोल केसी स्टार ग्याङस्टर फिल्म छड्के 2 को टिजर सार्वजनिक। सलमानको टाइगर 3 मा शाहरुख पनि। पठान सकिएकै कथाबाट सुरु हुनेछ फिल्म। आइसिसी क्रिकेट विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिजका लागि सन्दीप लामिछाने प्रारम्भिक टिममा परेनन्। किन परेनन् सन्दीप लामिछाने प्रारम्भिक टिममा? क्रिकेट संघ के भन्छ त यसको बारेमा पुरै जानकारी। टाइगर कप भलिबलको उपाधिको होडमा गण्डकी र एपीएफ। महिलातर्फ घरेलु मैदानमै कमजोर बन्यो गण्डकी। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी उच्च रक्तचापलाई नियन्त्रणमा राख्न के गर्ने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल माघको 14 गते शनिबार इस्वी सन 2023 जनवरी 28 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू छोटकरीमा हामी प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। रवि लामिछानेको नागरिकताको विषयमा सर्वोच्च अदालतले आदेश दिएको र उनको पद गुमेको प्रसङ्गबाट। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको विषयमा नागरिकताको विवादको विषयमा सर्वोच्च अदालतले फैसला गरेको छ। रवि लामिछानेको सांसद पद खारेज भएको जानकारी आएको छ। यससँगै उनको उपप्रधानमन्त्री तथा गृहमन्त्री पद पनि गुमेको छ। गएको मङ्सिर 4 मा भएको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहनुभएका लामिछाने चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। उम्मेदवारीमा दाबी विरोध गर्ने समय गुज्रिसकेको तर मतदान हुन बाँकी रहेको अवधिमा लामिछानेसँग नेपाली नागरिकता नै नरहेको भन्दै उजुरी परेको थियो। निर्वाचन आयोगले निर्णय नगर्दै निर्वाचन परिणाम आयो र आयोगले संवैधानिक इजलासले हेर्ने भन्दै तामेलीमा राख्यो। यही मुद्दा सर्वोच्च अदालतमा पुगेको हो। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीश विष्णुवर प्रसाद श्रेष्ठ, ईश्वर खतिवडा र आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको संवैधानिक इजलासले अमेरिकी नागरिकता त्याग गरेको विधिवत जानकारी सम्बन्धित अधिकारी सिडिओलाई नदिएको र नागरिकता ऐन र नियमावली अनुसार निवेदन प्रक्रिया पनि पूरा नगरेको पाइएको जनाइएको छ। यस्तो अवस्थाका व्यक्तिलाई नेपालको संविधानको धारा 87(1) तथा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 12 को प्रयोजनका लागि उम्मेदवारको योग्यता पुगेको भनी मान्न मिल्दैन फैसलामा भनिएको छ। अदालतले लामिछानेलाई उम्मेदवार कायम गर्ने, निर्वाचित घोषणा गर्ने, प्रमाणपत्र दिने लगायतका काम कारबाही संविधानको धारा 133 को उपधारा 2, 3 तथा धारा 137 बमोजिम उत्प्रेषणको आदेश बदर हुने अदालतको फैसला रहेको छ। यसैबीच सर्वोच्च अदालतले सांसद पद खारेज गरेसँगै रवि लामिछानेको उपप्रधानमन्त्री तथा गृहमन्त्री पद पनि गएको छ। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टी भने रहने र रविको पद मात्र नरहने जनाइएको छ।
छ। रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पद समेत उनको नरहने भएको छ। उनले पार्टी दर्ताका क्रममा पेश गरेको पुरानो नागरिकताले वैधता प्राप्त नगरेपछि पार्टी सभापति र सदस्यता समेत नरहने अवस्था आएको जनाइएको छ। उनी सभापति नरहे पनि उनी संस्थापक सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टी पनि रहने जनाइएको छ। यसैबीच सर्वोच्च अदालतको आदेशले पदमुक्त भएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रक्रिया पूरा गरेर नागरिकता लिन चाहेमा तत्कालै नागरिकताको प्रमाणपत्र लिन पाउने भएका छन्। जिल्ला प्रशासन कार्यालयका एक अधिकारीका अनुसार सर्वोच्च अदालतको संक्षिप्त निर्णयमा कुनै नकारात्मक टिप्पणी र आदेश छैन भने प्रक्रिया पुर्याएर नागरिकताको प्रतिलिपि जारी गर्न सकिन्छ उहाँको भनाइ छ। सर्वोच्च अदालतको संक्षिप्त निर्णय थाहा पायौं, कुनै नकारात्मक टिप्पणी वा निर्देशनात्मक आदेश छैन भने हामीले तत्काल नागरिकता दिन सक्छौं, जिल्ला प्रशासन कार्यालयका एक अधिकृतले भनेका छन्। तर अदालत आदेश भएकाले एकपटक गृह मन्त्रालयसँग परामर्श गर्छौं होला उहाँको भनाइरहेको छ। लामिछानेले अमेरिकाको नागरिकताको प्रमाणपत्र त्यागिसक्नु भएको छ र त्यसको निस्ता पनि पाउनु भएको छ। त्यो निस्ता जिल्ला प्रशासन कार्यालयमा नबुझाएकाले उहाँले नयाँ प्रतिलिपि नागरिकता नपाएको जनाइएको छ। निस्ता दर्ता गर्न साथ उहाँले पुरानै अभिलेख अनुसारको नागरिकताको प्रमाणपत्र पाउने जनाइएको छ। यसैबीच सर्वोच्च अदालतको फैसलाबाट पदमुक्त हुनुभएका रवि लामिछानेले बालुवाटार पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष राजीनामा बुझाउनु भएको छ। उहाँका प्रेस संयोजक नवराज पाण्डेका अनुसार लामिछानेले बालुवाटार पुगेर राजीनामा बुझाउनु भएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा लामिछाने 11 पुसमा उपप्रधानमन्त्री सहित गृहमन्त्री बन्नु भएको थियो। शुक्रबार सर्वोच्च अदालतको संवैधानिक इजलासले लामिछानेको सांसद पद खारेज गरेको हो। अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता पुनः प्राप्तिका लागि प्रक्रिया नै नथालेको भन्दै सर्वोच्च अदालतले लामिछाने उम्मेदवार हुन पनि अयोग्य भएको ठहर गरेको छ। यसैबीच सर्वोच्च अदालतको फैसलाले पदमुक्त हुनुभएका रवि लामिछानेका समर्थकहरूले सर्वोच्च अदालत अगाडि प्रदर्शन गरेका छन्। सर्वोच्च अदालतले गरेको फैसलासँगै लामिछानेले सांसद, उपप्रधान तथा गृहमन्त्री सबै पद गुमाउनु भएको छ। अदालतको फैसलाको विरुद्ध लामिछानेका समर्थकले नाराबाजी सहित प्रदर्शन गरेपछि प्रहरीले प्रदर्शनकारीलाई पक्राउ समेत गरेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको पद खारेज हुने फैसला सर्वोच्चले गरेको छ। सर्वोच्चको फैसलाबारे अध्ययन गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले बताउनुभयो, फैसला अध्ययन गरेपछि त्यसबारे पार्टीले आवश्यक निर्णय लिने उहाँको भनाइरहेको छ। फैसलाको अध्ययन गरिरहेका छौँ उहाँले भन्नुभयो, उहाँ पार्टी सभापति रहने वा नरहने के हो त्यो बारेमा हामी पनि अध्ययन गर्दैछौँ, त्यसअनुसार पार्टी पुनर्गठन गर्नुपर्ने हो वा होइन त्यो पनि बुझ्दैछौँ उहाँको भनाइ छ। ढकालले लामिछानेलाई पुनः पार्टी सभापति बनाउने कुरामा कुनै विवाद नरहे पनि प्रक्रिया बुझेर निर्णय लिने बताउनु भएको छ। यसैबीच वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले सर्वोच्च अदालतको फैसला सबैको जित भएको बताउनु भएको छ। सर्वोच्चको संवैधानिक इजलासले रवि लामिछानेको सांसद पद खारेजको फैसला सुनाएको थियो। रिट निवेदकको तर्फबाट बहसको अगुवाई गर्नुभएका वरिष्ठ अधिवक्ता भण्डारीले भन्नुभएको छ, सर्वोच्चको फैसला सबै नेपालीको जित हो। यो फैसलाले उहाँलाई पनि राष्ट्रप्रति आफ्नो लोयल्टी देखाउने मौका दिएको छ उहाँको भनाइरहेको छ। यसैबीच रवि लामिछाने पदमुक्त भएसँगै प्रतिक्रिया आएको छ। रवि लामिछानेले सर्वोच्च अदालतको फैसलालाई स्वागत गर्ने बताउनु भएको छ, तर अरू कुनै पनि प्रश्नको जवाफ आफूसँग नभएको उहाँले बताउनुभयो। सर्वोच्चले सांसद पद खारेज भएको फैसला सुनाउँदा लामिछाने गृह मन्त्रालयमै हुनुहुन्थ्यो। मन्त्रालयबाट बाहिरिने क्रममा उहाँले भन्नुभयो, अदालतको फैसलालाई स्वागत गर्छु, स्वीकार गर्छु उहाँको भनाइ छ। अब के गर्नुहुन्छ भन्ने प्रश्नमा उहाँले भन्नुभएको छ, म अनागरिक छु, कुनै प्रश्नको जवाफ मसँग छैन उहाँको भनाइ छ। उहाँलाई सञ्चारकर्मीले सर्वोच्चको फैसलामा तपाईँको प्रतिक्रिया के छ भनेर सोधेका थिए। रविले भन्नुभएको छ, तपाईँहरू एउटा अनागरिकलाई प्रश्न सोध्दै हुनुहुन्छ, कहाँको नागरिकलाई प्रश्न सोध्दै हुनुहुन्छ, म कहाँको नागरिक हुँ र कसलाई प्रश्न गर्नुभएको थाहा नै छैन उहाँको भनाइ छ। यो भन्दा अगाडि त गृहमन्त्री हुनुहुन्थ्यो नि, यतिखेर म अनागरिक छु, एउटा अनागरिकलाई के प्रश्न सोध्नुहुन्छ उहाँको भनाइ छ। त्यस्तै गरी सञ्चारकर्मीले अब के गर्नुहुन्छ भन्ने प्रश्नमा रविले भन्नुभयो, थाहा छैन मलाई, एउटा अनागरिकले के गर्छ बुझेकै छैन मैले उहाँको भनाइ छ। सर्वोच्चको फैसलालाई कुन रूपमा लिनुभएको छ भन्ने सञ्चारकर्मीको प्रश्नमा रविले स्वागत गर्छु, स्वीकार गर्छु, सर्वोच्च अदालतभन्दा माथिल्लो कुनै निकाय छ र भन्दै प्रश्न गर्नुभयो। अदालतको फैसलालाई त म एकदमै स्वागत गर्छु, तर अरू प्रश्नमा त भनिहालेँ, एउटा अनागरिकले के उत्तर दिने उहाँको भनाइ छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको विषयमा गरिएको प्रश्नमा म अध्यक्ष रहेन सर, म केही पनि होइन, कहीँको पनि होइन उहाँको भनाइ छ। नागरिकता पुनः प्राप्तिको प्रक्रियामा जानुहुन्छ भन्ने प्रश्नमा रविले यो सबै प्रश्नहरूको मसँग कुनै जवाब छैन, तपाईँहरूले कसलाई प्रश्न सोध्नु भएको, प्रश्न सोध्न कुनै परिचय चाहिन्छ, यतिखेर कुनै परिचय नभएको एउटा अनागरिकलाई के प्रश्न सोध्नुहुन्छ उहाँको भनाइ छ। जनताले माया गरेको व्यक्ति त हो नि तपाईँ, त्यो पनि मलाई थाहा भएन उहाँको भनाइ छ। रासोपाको सभापति अब को हो त
खै थाहा भएन उहाँले भन्नुभएको छ। दर्शक महानुभाव, रवि लामिछानेको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अदालतले दिएको फैसलाको सन्दर्भमा तपाईँको टिका टिप्पणी के छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सर्वोच्च अदालतको आदेशले पदमुक्त हुनुभएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको प्रतिरक्षा गरेका कानुन व्यवसायी सुनिल पोखरेलले सर्वोच्च अदालत सर्वोच्च भए पनि त्यसले गल्ती नै गर्दैन भन्ने नहुने प्रतिक्रिया दिनुभयो। उहाँले सामाजिक सञ्जालमा यस्तो टिप्पणी गर्नुभएको छ। उहाँले आफूले यस्तै मन लागेर टिप्पणी गरेको भन्दै त्यसलाई अरू अर्थ नलगाउन आग्रह गर्नुभयो। उहाँले लामिछानेले अमेरिकाको नागरिकता त्यागेको र त्यसको निस्ता अध्यागमन विभाग लगायतका निकायमा पेश गरेकाले लामिछानेको पुरानो नागरिकता स्वतः सक्रिय हुने कोणबाट बहस गर्नुभएको थियो। पोखरेलले लामिछानेमाथि यसअघि लागेको आत्महत्याको दुरुत्साहन मुद्दामा पनि कानुनी प्रतिरक्षा गर्नुभएको थियो। यसैबीच सर्वोच्च अदालतले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको पद खारेज गरेसँगै सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले सर्वोच्चको फैसलाको सम्मान गर्दै कार्यान्वयन गर्ने बताउनुभयो। सर्वोच्चको फैसला सरकारले नमान्ने भन्ने कुरा भएन, बाँकी कुरा सम्बन्धित दल र मन्त्रीले गर्नुहोला, शर्माले भन्नुभएको छ। फैसला पछिको अवस्थाबारे मन्त्री परिषद र सत्ता साझेदार दलसँग छलफल हुने शर्माको भनाइ छ। फैसला पछिको अवस्थाबारे मन्त्री परिषद बैठकमा छलफल हुन्छ। उहाँले भन्नुभयो यसबारे सत्ता साझेदार दलहरूसँग पनि छलफल गरेर टुङ्गोमा पुग्छौँ, उहाँको भनाइरहेको छ। यसैबीच चितवन क्षेत्र नम्बर 2 मा अब उपनिर्वाचन हुने भएको छ। चितवन 2 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित रवि लामिछानेको उम्मेदवारी र उहाँ निर्वाचित भएको निर्णय सर्वोच्च अदालतले खारेज गरेपछि चितवन 2 मा उपनिर्वाचन हुने भएको हो। निर्वाचन आयोगका अधिकारीहरूका अनुसार आयोगले संघीय संसद सचिवालयबाट औपचारिक पत्र नपाएसम्म सांसद पद रिक्त भएको जानकारी पाउँदैन। सर्वोच्च अदालतको आदेश संघीय संसद सचिवालयमा पेश भएर त्यहाँबाट जानकारी आएपछि आयोगले प्रक्रिया थाल्छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले भन्नुभएको छ, संघीय संसद सचिवालयबाट सांसदको पद रिक्त भएको जानकारी आएपछि हामीले सरकारको परामर्शमा निर्णय गरेर निर्वाचन आयोगले नै उपनिर्वाचनको मिति तोक्छ, उहाँको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आजदेखि गर्ने भनिएका प्रदेश समितिहरूको विस्तारित बैठक तथा संगठन विस्तारका सबै कार्यक्रम स्थगित भएको जनाएको छ। सर्वोच्च अदालतले रवि लामिछानेको सांसद पद खारेज गरेपछि महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले विज्ञप्ति जारी गरेर सबै कार्यक्रम स्थगित भएको जानकारी दिनुभयो। विज्ञप्तिमा भनिएको छ, विक्रम सम्वत 2079 माघ 14 गतेदेखि सबै प्रदेशमा तय गरिएका प्रदेश समितिहरूको विस्तारित बैठक तथा संगठन विस्तारका सबै कार्यक्रमहरू विशेष परिस्थितिका कारण अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको सम्बन्धित सबैलाई जानकारी गराइन्छ। मुकुल ढकालद्वारा जारी गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। रवि लामिछानेको नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको फैसलाबारे धरानका मेयर हर्क साम्पाङले टिप्पणी गर्नुभएको छ। उहाँले रवि नेपाली भए नभएको बारे नेपाली जनतालाई सोध्न र जनताले जे भन्छन् त्यसैलाई सत्य मान्नुपर्ने धारणा राख्नु भएको छ। उहाँले सामाजिक सञ्जालमा पहिलो प्रतिक्रियामा लेख्नु भएको छ, कसले भन्यो रवि नेपाली नागरिक होइन भनेर, ही इज नेपाली सिटिजन, उहाँले लेख्नु भएको छ। अर्को स्टाटसमा उहाँले लेख्नु भएको छ, सर्वोच्च अदालतभन्दा ठुलो हुन्छ जनअदालत, नेपाली जनतालाई सोधौँ रवि नेपाली हुन् कि होइनन्, जनताले जे भन्छन् त्यसलाई सत्य मान्नुपर्छ, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, रवि बारे हर्क साम्पाङले गरेको टिप्पणी तपाईँलाई कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जनमत पार्टीका अध्यक्ष सीके राउतले रवि लामिछानेको प्रशंसा गर्नुभएको छ। सर्वोच्च अदालतले नागरिकता विवादमा उहाँको सांसद पद नै बदर गर्ने फैसला गरेपछि राउतले रविको प्रशंसा गर्दै लेख्नुभयो, प्रक्रियागत त्रुटि वा अपराध नै किन नहोस् र कतिपय राजनैतिक एजेन्डा विपरीत नै किन नहोस्, तर अहिलेको संसद र सरकारमा रविजी मेरा लागि पनि आशाको केन्द्र हुनुहुन्थ्यो। बैठक होस् वा संसद, रविजीले नयाँ ऊर्जा, जोस र देशमा केही त परिवर्तन होला कि आशा जगाउने गर्नुहुन्थ्यो, उहाँको भनाइ छ। उहाँले कमब्याक हिरो भनेर ह्यासट्याग समेत प्रयोग गर्नुभएको छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीको मुद्दालाई अब सदनबाट उठाउने स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर तोसीमा कार्कीले बताउनुभयो। स्वास्थ्य पत्रकार मञ्चले गरेको कार्यक्रममा सरकारले 20औं पटक अनसनमा गरेको सम्झौता सम्बोधन नभएको उल्लेख गर्दै मन्त्री कार्कीले अब सदनबाट आवाज उठाउने बताउनु भएको हो। हिजो म आफै सडकबाट आवाज उठाउँदै आएको थियो, आज सदनमा पुगेको छु। डाक्टर केसीले उठाउनु भएको सबै जायज मागलाई सम्बोधन गराउनेमा प्रतिबद्ध छु, मन्त्री कार्कीले भन्नुभएको छ। डाक्टर केसीले उठाएका स्वास्थ्य सेवा र चिकित्सा शिक्षा सुधारका हरेक जायज मुद्दालाई सम्बोधन गर्न प्रयासरत हुने उहाँको भनाइ छ। डाक्टर केसीले उठाएका सबै अस्पतालमा न्यूनतम सेवा मापदण्ड लागू गर्ने, हरेक स्वास्थ्य संस्थामा दरबन्दी सुनिश्चित, देशको कुना कुनामा जनताको सहज पहुँच पुग्ने गरी निःशुल्क औषधि उपलब्ध गराउने, प्रादेशिक अस्पतालले दिनुपर्ने विशिष्टीकृत सेवा र सम्बन्धन पाएका मेडिकल कलेज सञ्चालन गर्न प्रयासरत रहेको उहाँले बताउनुभयो। उहाँको एक मागलाई प्राथमिकतामा राखेर काम सम्बोधन गर्न प्रयास गरिरहेको छु, त्यसका लागि अनौपचारिक रूपमा डाक्टर केसीसँग चरणबद्ध रूपमा छलफल भइरहेको छ, डाक्टर कार्कीले भन्नुभएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले जस्तो सुकै रोगको उपचार पनि नेपालमै गरी स्वास्थ्य क्षेत्र सुधार गर्ने बताउनु भएको छ। पर्वतको कुष्मा नगरपालिका 11 पकुवामा रहेको स्थानीय वीरेन्द्र माध्यमिक विद्यालयको आइसिटी कक्षाको उद्घाटन गर्दै उहाँले नेपालको स्वास्थ्य क्षेत्रमा थुप्रै खालका जटिलता रहेको र अब आफूले यसको सुधारमा लाग्ने बताउनुभयो। मन्त्री गिरीले स्वास्थ्य क्षेत्रमा देखिएका समस्या पहिचान गरी समाधानमा केन्द्रित हुने पनि बताउनु भएको छ। नेकपा माओवादी केन्द्रले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने निर्णय गरेको छ। केन्द्रीय कार्यालय पेरिस टाढामा बसेको बैठकले राष्ट्रिय सहमति अनुसार राष्ट्रपति चयन हुनुपर्ने निर्णय लिएको एक पदाधिकारीले बताउनुभयो। 2 दिनसम्म चलेको बैठकमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू एमालेको प्रस्तावमा प्रधानमन्त्री बने पनि विश्वासको मत लिने बेला कांग्रेस समेत सामेल भएको भन्दै बैठकमा पदाधिकारी र सदस्यसँग राष्ट्रपति चुनावमा उसको समेत विश्वास लिएर कसरी अगाडि बढ्न सकिन्छ भनी प्रश्न सोध्नुभयो। धेरैजसो सहभागीले कांग्रेसलाई विश्वासमा लिएर सहमति जुटाउने जिम्मा माओवादी केन्द्रको कानमा आइपुगेको भन्दै त्यसका लागि अगाडि बढ्न प्रचण्डलाई सुझाव दिएका छन्। हामीले अध्यक्षलाई सबै दल मिलाएर लैजाने पहल गर्न सुझाव दिएका छौँ, त्यसैगरी पार्टीले निर्णय गरेको छ। ती पदाधिकारीले भनेका छन् राष्ट्रपतिमा सहमति खोजेर अगाडि बढ्छौँ, उहाँको भनाइरहेको छ। यसैबीच नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले माओवादीसँग पार्टी एकता गर्न अस्वीकार गर्नुभएको छ। माओवादीले बनाएको वार्ता टोलीका संयोजक रहनुभएका उपाध्यक्ष कृष्ण बहादुर महराले यसबारे स्थायी कमिटीको बैठकमा ब्रिफिङ गर्नुभएको थियो। बैठकमा पार्टी एकता सम्बन्धी प्रतिवेदन समेत पेश गर्दै महराले भन्नुभएको थियो, विप्लवले नकारात्मक जवाफ दिनु भएन, हुन्छ पनि भन्नु भएन, धेरै कुरा गर्न आनाकानी गर्नुभयो, उहाँको भनाइ छ। पुसको 23 मा माओवादी केन्द्रले महराको नेतृत्वको 5 सदस्यीय कार्यदल बनाएको थियो। कार्यदल संयोजकको हैसियतमा महरा विप्लवलाई भेट्न पुस 29 गते कपिलवस्तुको शिवगढीमै गएर भेट्नु भएको थियो। विप्लवले आफ्नो गृहनगर शिवगढीमै आफ्नो पार्टीको कार्यालय समेत बनाउनु भएको छ। त्यही उहाँले कम्युन सञ्चालन गर्नु भएको छ। विप्लव कुनै पनि बेला माओवादी सशस्त्र युद्धका बलियो सारथी हुनुहुन्थ्यो, तर शान्ति प्रक्रियामा आएपछि विप्लव प्रचण्डसँग उति साह्रो खुसी हुनुहुन्थेन। पार्टी संसदीय बहसमा डुबेको भन्दै 2069 मा मोहन वैद्यले पार्टी फुटाएपछि उहाँ पनि वैद्यहरूसँगै जानुभयो। महराले अन्य पार्टीसँगको एकता बारे समेत बैठकमा जानकारी गराएको उल्लेख छ। राष्ट्रिय सभाको उपाध्यक्षको चुनाव माघको 23 गते हुने भएको छ। शुक्रबार बसेको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हाले निर्वाचन कार्यक्रम प्रकाशित गर्न निर्देशन दिनुभएको हो। राष्ट्रिय उपाध्यक्ष पद फागुन 21 2078 देखि रिक्त हुन्छ। गोला प्रथामा 4 वर्ष कार्यकाल पाउनु भएकी तत्कालीन उपाध्यक्ष शशिकला दाहालको कार्यकाल 2078 फागुन 21 मा सकिएको थियो। एकातिर बुद्ध धर्मावलम्बीले आफ्नै परम्परा अनुसार पूजापाठ, अर्कोतिर हिन्दू धर्मावलम्बी बटुकहरू आफ्नो अगाडि दियो बालेर स्वस्ति शान्ति मन्त्र पाठ गरिरहेका थिए भने लामाहरू सातुको छोक बनाएर छोमे बालिरहेका थिए। उनीहरूभन्दा माथिल्लो भागमा गुरुङ समुदायले आफ्नै किसिमले पूजापाठ गरिरहेका थिए र सेती पारी हिन्दू परम्परा अनुसार चिर शान्ति स्मृति प्रार्थना सभामा मन्त्रोच्चारण भइरहेको थियो। मान्छेहरू आउँथे र आफूलाई पाक पर्ने र आफ्नो परम्परा अनुसार पूजापाठ भइरहेको ठाउँमा गएर फुल चढाउँथे, प्रार्थना गर्थे। 72 जनाको ज्यान जाने गरी माघको 1 गते यति एयरलाइन्सको विमान दुर्घटना भएको पोखरा 7 र 15 को मध्यभागमा शुक्रबार देखिएको दृश्य यस्तो थियो। जहाज दुर्घटना भएको 13औं दिनमा पोखरा महानगरपालिका सहित विभिन्न सङ्घ संस्था दलले श्रद्धाञ्जली सभा तथा पूजापाठको आयोजना गरेका थिए। विमान दुर्घटनास्थल सेतीवारी र पारे दुवै डिलमा मृतकको आत्माको शान्तिको कामना गर्दै पूजापाठ तथा प्रार्थना गर्नेहरूको भिड लागेको थियो। प्रार्थना सभामा गण्डकी प्रदेशका मुख्यमन्त्री, मन्त्री, विभिन्न राजनैतिक दलका नेता, मृतकका आफन्तहरू उपस्थिति रहेका थिए। विज्ञहरूले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले तोकेको मापदण्डको पूर्ण पालना गर्न नसक्दा नेपालमा हवाई दुर्घटना बढेको बताएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतम, तत्कालीन हवाई विभागका महानिर्देशक वीरेन्द्र बहादुर देउजा, नेपाल एयरलाइन्सका पूर्व इन्जिनियर डाइरेक्टर अच्युतराज पहाडीले नेपालको हवाई क्षेत्रलाई सुरक्षित बनाउन दक्ष जनशक्तिको अभाव रहेको बताउनुभयो। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको सिंहदरबारमा बसेको बैठकमा बोल्दै पहाडीले आइकाओ निर्दिष्ट गरेका मापदण्डहरूको पूर्ण पालना गर्न सके नेपालको हवाई सेवा सुरक्षित हुने बताउनुभयो। राष्ट्रिय सूचना आयोगले अनियमितता हुँदै गरेको सूचना दिनुलाई मर्यादा विपरीत भन्न नमिल्ने आदेश जारी गरेको छ। त्रिभुवन विश्वविद्यालयको परीक्षामा मर्यादा विपरीत कार्य भएको फोटो भिडियो खिचेर जानकारी गराउन धनकुटा क्याम्पसकी कर्मचारी सरिता भण्डारीको जुरीमाथि सुनवाई गर्दै आयोगले उनले गरेको काम मर्यादा विपरीत नभएकाले उनीमाथि विश्वविद्यालयले कुनै पनि कारबाही गर्न नमिल्ने आदेश दिएको हो। क्याम्पसको परीक्षा शाखामा कार्यरत भण्डारीले परीक्षार्थीको उत्तर पुस्तिका सट्टापट्टा भएको तस्बिर खिचेर माथिल्लो निकायलाई बुझाउँदा परीक्षाको मर्यादा
मर्यादा विपरीत काम गरेको भन्दै 2077 चैत 4 गते त्रिवी कार्यकारी परिषदले उल्टै सरितालाई नै निलम्बन गरेको थियो। सरिताले परीक्षामा हुने मर्यादा विपरीत कार्य रोक्ने प्रयास गर्दा त्रिवीले आफूमाथि अन्याय गरेको भन्दै राष्ट्रिय सूचना आयोगमा उजुरी दर्ता गर्नुभएको थियो, जसमाथि सुनवाई गर्दै आयोगले भण्डारीले बेथिति अनियमितता रोक्न र सुधार गर्न खोजेको हो भन्ने कुरा प्राप्त प्रमाण र कागजातहरूबाट पुष्टि भएको भन्दै त्रिवी रजिस्ट्रारलाई भण्डारीको निलम्बन फुकुवा गर्न र यस अवधिमा प्राप्त गर्नुपर्ने पारिश्रमिक सुविधा लगायतका सुविधा समेत उपलब्ध गराउन निर्देशन दिएको छ। बुधबार सर्वोच्च अदालतले होटल रेस्टुरेन्टले ग्राहकसँग लिँदै आएको सेवा शुल्क लिन नपाउने फैसला गर्यो। यो फैसलापछि होटल मजदुरहरू आक्रोशित बनेका छन् भने मालिकहरू दङ्ग छन्। खाना, खाजा र पर्यटकीय सेवा सुविधा लिँदा तिर्नुपर्ने शुल्क घट्ने आशामा उपभोक्ता छन्। अहिले ग्राहकबाट असुलेको सेवा शुल्कबाटै श्रमिकहरूको सेवा सुविधा व्यवस्थापन गरिरहेका होटलहरू मेनुमा मूल्य फेर्ने तयारीमा जुटिसकेका छन्। तर श्रमिकलाई राम्रो सेवा सुविधा दिने गरेका होटलहरू पनि सेवा शुल्क घट्दा मूल्य घट्ने र ट्रेड युनियनहरूको दबदबा कमजोर हुने कुराले उत्साहित रहेको जनाइएको छ। होटल, लज, मोटल, रेस्टुरेन्ट, फुड कोर्ट, खाजा तथा नास्ता पसलले श्रम ऐन 2074 को दफा 87(3 र श्रम नियमावली 2075 को नियम 82 को प्रावधानका आधारमा ग्राहकबाट अतिरिक्त 10% सेवा शुल्क लिँदै आएका छन्। यस्तो सेवा शुल्क बापत उठ्ने रकमको 71% दामाशाही रूपमा श्रमिकहरूलाई बाँड्ने गरिएको थियो भने ब्रोकेज र अपरेसनल लिकेज व्यवस्थापनका लागि 24% रोजगारदातालाई राख्ने गरेको थियो। बाँकी 5% मध्ये 2.5% रोजगारदाताको संगठन र 2.5% होटल क्षेत्रका ट्रेड युनियनले पाउने गरेका थिए। यस्तो सेवा शुल्क ट्रेड युनियनदेखि होटल मालिकका संस्थाहरूको पनि मुख्य आय स्रोत थियो। तर सर्वोच्चले संविधानको धारा 44 र धारा 115 को 1 को भावना र मर्म अनुकूल नदेखिएको भन्दै श्रम ऐन र नियमावलीको ती व्यवस्था 11 माघदेखि लागू हुने गरी अमान्य र बदर घोषित गरेको जनाइएको छ। यसरी बिलबाट सेवा शुल्क 10% हटे पनि अब त्यो 10% मेनुमा नै समावेश भएर आउन सक्ने देखिएको धेरैको विश्लेषण छ। लोकदोहोरी गायक भीम पौडेलको निधन भएको छ। राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानका अध्यक्ष रमेश बिजीले गायक पौडेलको निधन भएको जानकारी दिनुभयो। दर्जनौं गीत गाएर चर्चित बनेका उनको निधन स्याङ्जा स्थित घरमा भएको हो। 2 महिनादेखि बिरामी भएर उपचार गराइरहेका उनको शरीरमा रगतको कमी भएको जनाइएको छ। रक्त अल्पत्ताका कारण उनी 2 महिनादेखि बिरामी थिए। उपचाररत उनी त्यसैता घरमै आराम गरिरहेका थिए। उनी निकट गायिका सिर्जु अधिकारीसँग केही दिन अघिको कुराकानीमा पौडेलले आफूलाई हिँडुल गर्न गाह्रो भएको र रगतको कमी भई शरीर सुक्दै जान थालेको बताएका थिए। मैले इन्द्रणी कार्यक्रममा जाउँ भनेको थिएँ, उहाँले बिरामी छु भन्नुभएको थियो, अधिकारीले भनेका छन्। पौडेलको पार्थिव शरीरलाई पोखरास्थित रामघाटमा अन्तिम संस्कार गरिएको छ। श्रद्धाञ्जली दिन काठमाडौँबाट केही कलाकार पनि पोखरा आएका थिए। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गायक पौडेलप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत प्रचण्डले पौडेलको अल्पायुमै निधन भएको प्रति गहिरो दुःख प्रकट गर्दै परिवारजन र आफन्तहरूप्रति समवेदना व्यक्त गर्नुभएको हो। त्यस्तै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष बिजीले फेसबुक मार्फत श्रद्धाञ्जली व्यक्त गर्दै आफू स्तब्ध भएको बताउनुभयो। पछिल्लो समय गायक पौडेल लाइभ दोहोरी गायनमा सक्रिय थिए। मायाखोला हाइड्रोपावर कम्पनी लिमिटेडले सर्वसाधारणका लागि साधारण शेयरको निष्कासन तथा बिक्री खुल्ला गरेको छ। यसअघि कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि प्राथमिक सार्वजनिक निष्कासन आइपिओ को बिक्री खुल्ला गरेको थियो। जारी पुँजी 1 अर्ब रुपैयाँको 34% बराबरको 34 लाख किता साधारण शेयर मध्ये आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि 10 लाख रुपैयाँ किता शेयर निष्कासन गरेको थियो। 2,40,000 किता शेयर वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि 1,20,000 किता सामूहिक लगानी कोषलाई बाँडफाँड गरिएको र 48,000 किता कर्मचारीलाई छुट्याइएको छ। बाँकी 19,92,000 किता शेयर प्रति किता 100 रुपैयाँका दरले सर्वसाधारणलाई निष्कासन गरिएको कम्पनीले जनाएको छ। लगानीकर्ताले माघको 17 गतेसम्म आवेदन दिन सक्ने उल्लेख छ। बीपीडब्ल्यू लघुवित्त वित्तीय संस्था लिमिटेडले साधारण शेयर निष्कासन गर्ने भएको छ। कम्पनीले माघको 22 गतेदेखि नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहेका नेपालीका लागि साधारण शेयर बिक्री गर्न लागेको हो। उक्त कम्पनीले प्रति किता 100 रुपैयाँ अङ्कित दरका 9,700 किता साधारण शेयर प्राथमिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुल्ला गर्ने सार्वजनिक आह्वान पत्रमा उल्लेख छ। निष्कासित शेयरमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले आगामी फागुन 8 गतेसम्म अधिकतम 1,000 कितासम्म शेयर खरिदका लागि आवेदन दिन सक्ने जनाइएको छ। अनमोल केसी स्टारर ग्याङस्टर ड्रामा फिल्म
फड्के 2 को आधिकारिक टिजर सार्वजनिक भएको छ। 1 मिनेट 45 सेकेन्ड लामो टिजर एक्सन प्रधान लाग्छ। फिल्मको केन्द्रीय कथावस्तु र द्वन्द्वलाई टिजरले राम्रोसँग स्थापित गर्न सकेको छ। टिजरले पात्र चित्रण पनि खुलाएको छ। समग्रमा यो रोयल मनाङ ग्याङ, वारुलाज ग्याङ र ग्रिन ग्याङको लडाईँको कथा हो। हाम्रो वारीको स्याउ हामीले पनि बेच्न पाउनुपर्छ, हाम्रो डाँडाको यार्सा हामीले पनि टिप्न पाउनुपर्छ भन्ने एक पात्रको अभिव्यक्तिले समग्र फिल्मको कथावस्तुलाई दर्शाएको छ। गत बुधबारबाट हलमा प्रदर्शन भइरहेको फिल्म पठानबाट शाहरुख खानको क्रेज फेरि एकपटक स्पष्ट देखिएको छ। यो फिल्मले बक्स अफिसमा राम्रो कमाई गरिरहेको छ। सामाजिक सञ्जालमा धेरै भिडियोहरू भाइरल छन्। यीमध्ये धेरैजसो शाहरुख खान र सलमान खानको एक्सन दृश्यहरू भएका भिडियो छन्। वास्तवमा पठानमा सलमानको करिब 20 मिनटको केमियो भूमिका छ र फ्यानले दुवैको जुगलबन्दीलाई मन पराइरहेका छन्। पठानमा सलमानले शाहरुखलाई बचाए, तर अब पठानको पालो आएको छ। अब शाहरुख सलमानको अगाडि फिल्म टाइगर 3 मा पनि देखिने भएका छन्। यो खबर धेरै अघि आएको थियो, तर दुवैले अहिलेसम्म एक्सन सिक्वेन्स सुटिङ गर्न सकेका छैनन्। यसको कारण दुवै स्टारसँग डेट नहुनु हो। तर यति बेला शाहरुखले सलमानसँग स्क्रिन सेयर गर्ने बताइएको छ। यसका लागि उनले विशेष तयारी पनि गरेको जनाइएको छ। हामीले पठानलाई बचाउन निस्किएको टाइगरलाई देख्यौँ र अब सलमान खानको एक्सन फ्रेन्चाइजको तेस्रो श्रृङ्खलामा टाइगरलाई मद्दत गर्ने पालो पठानको हो। सलमानसँग सुटिङ गर्न समय नपाएका कारण शाहरुख खानले टाइगर 3 को सुटिङ गर्न बाँकी छ। फिल्म निकट स्रोतका अनुसार शाहरुखले आगामी फेब्रुअरी वा मार्चमा सलमानसँग आफ्नो भागको सुटिङ गर्ने जनाइएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले पूर्व कप्तान सन्दीप लामिछाने अझै निलम्बनमा रहेका कारण प्रारम्भिक टिममा नपरेको स्पष्ट पारेको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिजका लागि क्यानले बोलाएका 28 जना खेलाडीको सूचीमा लामिछानेको नाम छैन। क्यानका सचिव प्रशान्त विक्रम मल्लले लामिछाने अहिलेसम्म पनि क्यानको निलम्बनमा रहेका कारण उनको नाम प्रारम्भिक टोलीमा नराखेको बताएका छन्। उनले भनेका छन्, सन्दीप जेलमुक्त भए पनि अहिलेसम्म उनी एक निलम्बित खेलाडी हुन्। उनको बारेमा हामीले सरकारी वकिलको कार्यालय, राष्ट्रिय खेलकुद परिषद राखेप तथा महान्यायाधिवक्ताको कार्यालयमा राय सुझावका लागि पत्र पठाएका छौँ। उताबाट आउने जवाफको पर्खाइमा छौँ, उनले भनेका छन्। सचिव मल्लका अनुसार 17 गते बस्ने क्यानको बोर्ड बैठकले सन्दीपको बारेमा निर्णय गर्ने जनाइएको छ। पोखरामा जारी तेस्रो टाइगर कप भलिबल प्रतियोगिता उपाधिका लागि पुरुषतर्फ घरेलु टोली गण्डकी प्रदेश र विभागीय टोली एपीएफ क्लब भिड्ने भएका छन्। प्रतियोगिताको फाइनल शनिबार पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा हुँदैछ। शुक्रबार भएको सेमिफाइनल खेलमा गण्डकीले अर्को विभागीय टोली नेपाल आर्मीलाई पराजित गर्दै फाइनल यात्रा सुरक्षित गरेको हो। नेपाल आर्मी प्रतियोगिताको डिफेन्डिङ च्याम्पियन पनि हो। शुक्रबारको दोस्रो सेमिफाइनल खेलमा घरेलु टोली गण्डकीले नेपाल आर्मीलाई पहिलो सेट 25-23, दोस्रो सेट 25-23 र तेस्रो सेट 25-16 अङ्कमा पराजित गरेको हो। प्रतियोगिताको फाइनलमा पुगेको अर्को टोली एपीएफले नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। घरेलु टोली गण्डकीले पहिलो संस्करणको टाइगर कपको उपाधि उचालेको थियो। आज फाइनल खेलमा दोस्रो पटक उपाधि चुम्दै यी दुवै टोली इतिहास रच्ने दाउमा छन्। प्रतियोगितामा पुरुषतर्फ 5 टिम सहभागी भएका थिए। यसैबीच महिलातर्फ गण्डकीलाई घरेलु मैदानमै हराउँदै न्यू डायमन्ड तेस्रो बनेको छ। हिजो भएको खेलमा डायमन्डले गण्डकीलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले उच्च रक्तचापलाई नियन्त्रणमा राख्न के गर्न सकिन्छ भन्ने विषयवस्तुमा वरिष्ठ चिकित्सक डाक्टर ओम मूर्ति अनिलले दिएको टिप्स हामीले यहाँहरुमाझ प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरुमाझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। सर्वप्रथम उच्च रक्तचापको कारण छ कि छैन पत्ता लगाउनुपर्छ र सो कारणलाई नियन्त्रणमा लिनुपर्छ। उच्च रक्तचाप हुन नदिन त्यस्ता कारणहरू उत्पन्न हुनबाट रोक्नुपर्छ। त्यसका लागि स्वस्थ जीवनशैली अपनाउन जरुरी हुन्छ। स्वस्थ जीवनशैली कसरी अपनाउने? यदि तपाईँ धूम्रपान गर्नुहुन्छ भने यसको सेवन पूर्ण रूपले बन्द गर्न अनिवार्य हुन्छ। यदि तपाईमा मोटोपनको समस्या छ भने कम्तीमा 10% तौल घट्नुपर्छ। यदि तपाईँ शारीरिक गतिविधिमा कम सक्रिय हुनुहुन्छ भने प्रतिदिन 1 देखि 2 घण्टा बढी हिँड्नुपर्छ। यदि तपाईमा मदिरा सेवन गर्नुहुन्छ भने अत्याधिक मदिरा सेवन गर्नु हुँदैन, यसलाई नियन्त्रण गर्नुपर्छ। यदि तपाईले नुनिलो खानेकुरा खाँदै हुनुहुन्छ भने त्यसलाई नियन्त्रण गर्नुपर्छ, अर्थात् नुन कम खानुपर्छ। उच्च रक्तचाप नियन्त्रणका लागि परिवर्तन गर्नुपर्ने जीवनशैलीको अर्को उपाय, तपाईमा मानसिक तनाव छ भने पनि तपाईले तनाव कम गर्नुपर्छ। अन्य उपायहरू, पोटासियम युक्त खाना धेरै खानुपर्छ।
पोटासियम K+ बढी भएको खानेकुराले रक्तचाप घटाउँछ, त्यसैले हाम्रो खानामा पोटासियम बढी भएका खानेकुराहरू खानुपर्छ। साइट्रस फ्रुट्स जस्तै सुन्तला, कागती, मौसम आदिमा पोटासियम बढी हुन्छ। केरा र अन्य ताजा फलफुलमा पनि पोटासियम बढी पाइन्छ। ताजा फलफुल नियमित खानुपर्छ। ताजा फलफुलमा पाइने भिटामिन, मिनरल्स र फाइबरले मुटुलाई स्वस्थ राख्ने मात्र नभई यसको नियमित प्रयोगले रक्तचाप पनि घटाउँछ। प्रशस्त हरियो सागसब्जी खानुपर्छ। प्रतिदिन नियमित 2-3 चोटि हरियो सागसब्जी खानुपर्छ। हप्तामा 2 पटक माछा खाँदा राम्रो हुन्छ। रक्तचापको नियन्त्रणले असामयिक मृत्युबाट पनि बचाउँछ। उच्च रक्तचापको नियन्त्रण जरुरी हुन्छ। रक्तचाप जति कम हुन्छ त्यति नै राम्रो मानिन्छ। यदि तपाईँ औषधि खाइरहनु भएको छ भने रक्तचाप झन् नियन्त्रणमा हुनुपर्छ। जुनसुकै बेला रक्तचाप 140/90 हुनुपर्छ। रक्तचाप 120/80 भन्दा कम भएमा पनि राम्रो हुन्छ। कतिपय बिरामीको रक्तचाप औषधि खाएर पनि नियन्त्रण नभएको देखिन्छ। त्यस्तो अवस्थामा औषधिको मात्रा बढाएर रक्तचापको नियन्त्रण गर्नुपर्छ। जीवनशैलीमा थप परिवर्तन गर्नुपर्ने उत्तिकै जरुरी हुन्छ। मुटु रोगीहरूको रक्तचापको नियन्त्रण त झन् राम्रो हुनुपर्दछ। दर्शक महानुभाव, आज हामीले डाक्टर ओम मूर्ति अनिलले दिएको हेल्थ टिप्स हामीले यहाँहरूमा आज प्रस्तुत गऱ्यौँ। रक्तचापलाई नियन्त्रणमा राख्न के गर्ने भनेर। तपाईँलाई कस्तो लाग्यो हाम्रो हेल्थ टिप्स, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सधैँभरि हामीले समाचारको अन्त्यमा आफ्नो स्वास्थ्यमा पनि जिम्मेवार हुनुपर्छ हरेक हाम्रा दर्शकहरू भनेर एउटा हेल्थ टिप्स दिँदै आएका छौँ। हाम्रो यो अभियान तपाईँलाई कस्तो लागेको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमा आज यो हेल्थ टिप्स पुर्याउनका लागि कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।